विक्रम सम्वत 1838 साल माघ 25 गतेका दिन 24 राज्यहरू लमजुङ पर्वत र तनहुँका संयुक्त फौजले नेपालमाथि आक्रमण गर्यो। 24 राज्यहरूको संयुक्त फौज तीव्र गतिमा गोर्खाको सिरानचोकमा आइपुग्दा नेपाली सेनासँग भीषण युद्ध भयो, तर यस युद्धमा 24 नराम्ररी हार हुन गयो। बेला बेलामा लमजुङ राज्यले नेपालमाथि आक्रमण गरिरहने भएकोले विक्रम सम्वत 1839 साल कार्तिक 19 गतेका दिन नेपाली सेनाले लमजुङमाथि भीषण आक्रमण गर्यो। नेपाली सेनाको एक विशाल समूहले लमजुङको राजधानी तार्कुकोटलाई घेराउ गर्यो। राजधानीलाई नै घेराउमा पारेपछि लमजुङका सेनाको केही सिप लागेन। पराजित लमजुङका सेनाहरू नेपाली सेनाको कब्जामा परे। युद्ध ताका नै घाइते भएर पक्राउमा परेका लमजुङका सेनानायक भक्ति थापा र पर्वतका सेनानायक बलिभञ्जन मल्ललाई काठमाडौँ पुर्याउने तर्खर गरिन थाल्यो। यी दुवै बन्दी सेनानायकहरू लगायत अन्य सैनिकहरूलाई पनि काठमाडौँ ल्याउँदै गर्दा गाईखोर भन्ने स्थानमा सख्त घाइते अवस्थामा रहेका सेनानायक बलिभञ्जन मल्लको मृत्यु हुन गयो। यसपछि भक्ति थापा लगायत अन्य बन्दी सैनिकहरूलाई भने काठमाडौँ पुर्याइयो। भक्ति थापा को थिए, कसरी उनी नेपाली सेनाको घेराउमा परे, लमजुङका सेनानायक रहेका भक्ति थापा कसरी नेपाली अर्थात् गोर्खाली सेनामा रहन स्वीकार गरे, यस विषयमा आजको कार्यक्रममा चर्चा गर्नेछौ। विश्वास छ सदाझै यस कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। विक्रम सम्वत 1800 साल ताका लमजुङको भलाम खोला तटमा पर्ने ढुङ्गा बेसी भन्ने स्थानमा पिता अमर सिंह र माता माघा कुमारीको परिवारमा माहिला छोराको रूपमा भक्ति थापाको जन्म भयो। इतिहासकार डाक्टर बम बहादुर अधिकारीका अनुसार भक्ति थापा कपिल गोत्र पुवार छेत्री कुलका सन्तति थिए। आफ्नै गाउँ ठाउँमा प्रारम्भिक शिक्षाको रूपमा अक्षर सिकाइको अध्ययन पूरा गरेका भक्ति थापा सानैदेखि जोशीला र फुर्तिला स्वभावका व्यक्ति थिए। यही भएर पनि उनी लमजुङको सेनामा भर्ना हुन चाहन्थे। नभन्दै उनी 17 वर्षको उमेरमा नै लमजुङको सैनिक बनी युद्ध कलाको प्रशिक्षण लिन थाले। उनी घोडा चढ्न, पौडी खेल्न, खोल्सा खोल्सी फड्कन, भीर पहरा चढ्न, ओर्लन, किल्ला निर्माण गर्न र युद्ध कलामा राम्रो दक्षता हासिल गर्न सक्षम बने। यसरी युद्ध कलामा पारङ्गत हुँदै गएपछि उनी एक सफल र अनुभवी सैनिकको रूपमा देखा परे। विक्रम सम्वत 1799 गोर्खाका राजा नरगोपाल शाहको मृत्यु भएपछि पृथ्वी नारायण शाह गोर्खाका राजा भएका थिए। पृथ्वीनारायण शाह राजा हुने बित्तिकै गोर्खा राज्यलाई विस्तार गर्ने क्रममा पूर्वतर्फका राज्यहरूमाथि आक्रमण गर्न थाले। यसै क्रममा विक्रम सम्वत 1825 साल ताका कान्तिपुर र ललितपुरमाथि विजय गरेपछि गोर्खा राज्य विशाल र शक्तिशाली बन्न गयो। यसपछि राजा पृथ्वी नारायण शाहले पश्चिमी अभियानलाई तीव्र बनाए। यसैको फलस्वरूप विक्रम सम्वत 1828 सालमा केरसिंह बस्न्यात र वंशराज पाण्डेको नेतृत्वमा रहेको 2000 भन्दा बढी नेपाली सैनिकहरू पश्चिमी अभियानमा अघि बढ्यो। नेपाली सेनालाई तनहुँले पनि सहयोग गरी सैनिकहरू पठायो। संयुक्त सेनाले रिसिङ, भिरकोट, गरौं, पैयुं दखल गर्यो। यही समयमा भिरकोटका राजाले तनहुँका सेनालाई 24 विरुद्धको युद्धमा नेपाली सेनालाई साथ नदिन भन्दै भित्रभित्रै भड्काउन थाले। यही भड्काउमा लागेर तनहुँका सैनिकहरूले नेपाली सेनाको खुलेर विरोध गरे। यसरी तनहुँको सैनिकहरूले गोर्खालीहरूलाई धोका दिएपछि सेनानायक केरसिंह बस्न्यात रिसले चुर भए र अन्धाधुन्ध कुनै अभियोग बिना नै 96 जना पर्वतका सैनिकहरूलाई काटी मारिदिए। त्यसपछि तनहुँले नेपालको साथ छोडिदियो। यसपछि सतहुँमा नेपाली सेना र 24 राज्यका संयुक्त फौजहरूबीच
भीषण भिडन्त सुरु भयो। यस भिडन्तमा 500 भन्दा बढी नेपाली सैनिकहरू काटिए भने सेनानायक केर सिंह बस्नेतको पनि मृत्यु हुन गयो। युद्ध ताका भएको गहिरो चोटको कारण वंशराज पाण्डे घाइते भई मूर्छा भए र उनलाई बन्दी बनाइयो। यसरी अचानक धेरै संख्यामा हताहत भएपछि नेपाली सेनामा भागदौड मचियो। अन्तत सतौमा भएको युद्धमा नेपाली सेनाले पराजय भोग्नु पर्यो। कतिपय इतिहासकारहरूका अनुसार सतहुमा भएको युद्धमा भक्ति थापाले पनि भाग लिएका थिए। उनलाई आफ्नो जन्मभूमिको अत्यन्त प्यारो लाग्ने भएकोले लमजुङमाथि आइपर्ने जस्तो सुकी जोखिममा पनि उनी ज्यानको बाजी लगाएर अघि बढ्ने गर्थे। यसरी देश र आफ्नो भूमिप्रतिको इमान्दारिताले गर्दा लमजुङका तत्कालीन राजा वीर मर्दन शाहले भक्ति थापालाई सेनाको विभिन्न पदहरूमा पदोन्नति गर्दै लगे। विक्रम सम्वत 1831 सालमा नेपालका राजा पृथ्वी नारायण शाहको निधन भयो। उनी पछि उनका छोरा प्रताप सिंह शाह नेपालका राजा भए। उनको पनि विक्रम सम्वत 1834 सालमा मृत्यु भएपछि उनका छोरा रणबहादुर शाह नेपालका राजा भए। राजा रणबहादुर शाह नाबालक भएकाले उनका मुमा महारानी राजेन्द्र लक्ष्मीले नायब भई नेपालको शासन सञ्चालन गर्न थालिन्। विक्रम सम्वत 1838 साल माघ 25 गते तनहुँ राज्यले 24 अन्य राज्यहरूलाई उकासी नेपालमाथि आक्रमण गर्ने योजना बनाए। यस योजनामा लमजुङले पनि साथ दियो। तर कास्कीको गोर्खासँग राम्रो सम्बन्ध भएकोले सो संयुक्त फौजमा सामेल हुन चाहिरहेको थिएन। तर लमजुङ र पर्वतका राजाहरूको आग्रहमा कास्कीले पनि सामेल हुन स्वीकार गर्यो। यसरी बनेको संयुक्त फौजले गोर्खाली सेनासँग युद्ध गर्न गोर्खातर्फ अघि बढे। अघि बढिरहेको संयुक्त फौजसँग गोर्खाको सिरानचोकमा नेपाली सेनासँग जम्का भेट भयो र भीषण युद्धको सुरुवात भयो। तर यस युद्धमा 24 नराम्ररी हार हुन गयो। गोर्खाको सिरानचोकको युद्धमा लमजुङको तर्फबाट भक्ति थापाले पनि भाग लिएको बारेमा यकिन हुन सकेको छैन। केही इतिहासकारहरूका अनुसार यही युद्धमा लमजुङको तर्फबाट भक्ति थापाको नेतृत्वमा अघि बढेको फौजले नेपाली सेनालाई धेरै संकटमा पार्न सके तापनि तनहुँको फौजको कमजोर प्रदर्शनको कारण सो युद्ध हार हुन गयो भनी उल्लेख गरिएको पाइएको छ। तर अन्य केही इतिहासकारहरूका अनुसार संयुक्त फौजको प्रदर्शन कमजोर हुन थालेपछि कास्कीका राजा सिद्धि नारायण शाहले गोर्खाली विरुद्धको युद्धबाट आफ्नो संलग्नता फिर्ता लिए। यसरी अचानक कास्कीका सैनिकहरू गोर्खालीसँग मिल्न गएपछि संयुक्त फौजले नराम्ररी हार बिहोर्नु परेको थियो भनी जनाएका छन्। यस प्रकार युद्ध मैदानबाट नै कास्कीको फौज युद्ध मोर्चाबाट पछि हटेपछि पर्वतका राजा कीर्ति बम मल्ल साह्रै रिसाए। यो हारको कारण कास्की नै रहेको र 24 राज्यहरूको संयुक्त फौजलाई धोका दिएको न्यूमा पर्वत र लमजुङका सिपाहीहरूले कास्कीमा लुटपाट मचाए। पर्वत र लमजुङको फौजले कास्कीमा अचानक हमला गरेपछि कास्कीका राजा र राजकुमारलाई समेत ज्यान बचाउन धौधौ परेपछि उनीहरू भागेर नेपालको शरणमा पुगे। कास्कीका राजा सिद्धि नारायण शाह देश छोडी भागेपछि कास्की राज्यको भूभाग पर्वत र लमजुङले आधा आधा हुने गरी आफ्नो अधीनमा पारे। यसपछि कास्कीका राजाको सहयोगार्थ राजमाता राजेन्द्र लक्ष्मीले नेपाली सेना पठाएर कास्की राज्यमा आफ्नो नियन्त्रण कायम गरी त्यहाँ सिद्धि नारायण शाहलाई पुनः राजाको रूपमा स्थापित गराइदिन्। त्यसपछि क्रमशः 24 राज्यहरूमा फुटको सुरुवात भयो। यो समयसम्म आइपुग्दा भक्ति थापाको देश र राजाप्रतिको असीम त्याग र समर्पण पूरी राज्यभरि नै फैलिएको थियो। आफ्नो राज्य लमजुङलाई जसरी भए पनि जोगाइराख्ने अभियानका साथ
अघि बढेका भक्ति थापाले राजपरिवारका सदस्य तथा बारदारहरू बीच पनि एक विशिष्ट स्थान बनाउन सफल भएका थिए। तर लमजुङले धेरै लामो समयसम्म युद्धमा होमिरहनु परेकोले आफ्नो फौजको वृत्ति विकासमा त्यति राम्रो सुधार गर्न सकिरहेको थिएन। यही कारण एक राम्रो सेनानायकको आवश्यकता महसुस गरी राजा वीर मर्दन शाहद्वारा भक्ति थापालाई लमजुङका सेनापतिको पदमा पदोन्नति गरिदिए। यसबारे अन्य केही इतिहासकारहरूले भक्ति थापालाई सेनापति मात्र नभएर प्रमुख काजीको रूपमा पनि स्थापित गरिएको थियो भनी जनाएका छन्। भक्ति थापा लमजुङको सेनानायक भएकै समयमा अर्थात् विक्रम सम्वत 1839 सालको मध्यतिर लमजुङ कास्की पर्वत र पाल्पाको संयुक्त फौजले गोर्खा राज्य विरुद्ध तनहुँको क्यामिनमा भीषण आक्रमण गर्यो। त्यस युद्धमा लमजुङका सेनानायक भक्ति थापाको बलियो प्रतिकार रणनीतिका कारण संयुक्त फौजको विजय हुन गयो। यही सालको कार्तिक 19 गतेका दिन नेपाली सेना लमजुङमाथि आक्रमण गर्न अघि बढ्यो। नेपाली सेनाले बिस्तारै लमजुङको राजधानी तार्कुकोटलाई घेराउ गर्यो। यही समयमा 24 राज्यको संयुक्त फौजहरू पनि नेपाली सेना विरुद्ध लड्न अघि बढे। दुवै तिरका सेनाहरूको बीच घमासान युद्ध सुरु भयो। आपसमा गोली हानान र काटमारबाट 24 राज्यहरूका सिपाहीहरू नराम्ररी हताहत हुन थाले। यस युद्धमा लमजुङका सेनानायक भक्ति थापा र पर्वतका सेनानायक बलिभञ्जन मल्ल भने नराम्ररी घाइते भए। यस प्रकार आफ्ना सेनापतिहरू नै घाइते हुन थालेपछि अन्य सिपाहीहरूको भागाभाग भयो। भक्ति थापा र बलिभञ्जन मल्ललाई बन्दी बनायो। यसरी तार्कुकोटमा नै रहेका लमजुङका राजा वीर मर्दन शाह युद्धमा विजय गर्न सकिने स्थिति नदेखेर मनाङको बाटो हुँदै पर्वत राज्यतिर लागे। यस युद्धमा धेरै लमजुङका सैनिकहरू नेपाली सेनाको कब्जामा परे। काठमाडौँ स्थित राजदरबारको आदेशमा बन्दी बनाइएका सेनानायक तथा अन्य केही सैनिकहरूलाई पनि काठमाडौँ पुर्याउने योजना बनाइयो, जस अन्तर्गत घाइते अवस्थामा रहेका लमजुङका सेनानायक भक्ति थापा र पर्वतका सेनानायक बलिभञ्जन मल्ल पनि काठमाडौँ लगिने समूहमा परे। काठमाडौँतर्फ लाग्दै गर्दा सेनानायक भक्ति थापाको खुट्टामा लागेको चोट बिस्तारै भरिँदै गयो, तर पर्वतका सेनानायक बलिभञ्जन मल्लको घाँटीमा लागेको चोट झन गहिरिँदै गयो। घाँटीमा लागेको चोट बिस्तारै बढ्दै गएपछि अन्न पानी निल्न नसक्ने अवस्थामा पुग्न गए। अन्तत गोर्खाको गाईपुर भन्ने स्थानमा आइपुग्दा बलिभञ्जन मल्लको मृत्यु हुन गयो। त्यसपछि लमजुङका सेनानायक भक्ति थापा लगायत अन्य बन्दी सैनिकहरूलाई काठमाडौँ ल्याइपुर्यायो। विक्रम सम्वत 1842 ताका नेपालकी राजमाता राजेन्द्र लक्ष्मीको निधन हुन गयो। यसपछि नाबालक राजा रणबहादुर शाहको नायकको रूपमा बहादुर शाहले नेपालको शासनभार सम्हाल्न सुरु गरे। बन्दी बनाइएका भक्ति थापाको बारेमा अमरसिंह थापालाई राम्ररी जानकारी थियो। उनी एक बहादुर र इमानदारी सैनिक रहेको बारे उनलाई कुनै शंका थिएन। यही भएर राजदरबारको अनुमतिमा उनले भक्ति थापालाई नेपाली सेनामा लाग्न प्रेरित गरे। सुरुवातका उनले यस विषयमा कुनै प्रत्युत्तर नै दिएनन्। तर अमरसिंह थापाले निकै अनुरोध गरेपछि नेपाली सेनामा नै रहेर आफ्नो बहादुरितालाई निरन्तरता दिने उनले प्रण गरे र नेपाली सैनिक बन्ने अनुरोधलाई स्वीकार गरे। यसपछि उनलाई अमरसिंह थापाले नायब बहादुर शाह समक्ष लगे। भक्ति थापासँगको भेटपछि नायब बहादुर शाह पनि उनको व्यक्तित्व र साहसबाट निकै प्रभावित भए। लमजुङको सेनामा सेनानायक रहेका भक्ति थापालाई नेपाली सेनामा सर्वप्रथम सुवाङ्गीको पद प्रदान गरियो। विक्रम सम्वत 1846 सालमा नेपाली सेनाले जुम्लामाथि पनि कब्जा गरेपछि नायब बहादुर शाहले सुवाङ्गी भक्ति थापालाई जुम्लाको प्रशासक बनाई जुम्लातिर पठाए। यसरी एक बहादुर साहसी व्यक्तित्व भएको लमजुङका सेनानायक भक्ति थापा
पछि नेपाली सेनामा लागेपछि पनि आफ्नो इमानदारीता बहादुरीता तथा वफादारीतालाई कायम राख्दै विशाल नेपालको अभियानमा दिलो ज्यानसहित अघि बढे। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनु होला। यस्तै रोचक तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईँलाई सुन्न र बुझ्न चाहन राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौ। जाँदा जाँदै यस च्यानललाई लाइक शेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारे ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने वाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। हवस् त, नमस्कार।